ओके, गुड इभिनिङ क्लास है सबैलाई। मेरो आवाज आउँदैछ? आउँदैछ सर, आउँदैछ। ल म क्लास सुरु गर्छु। अब आज नयाँ च्याप्टरबाट सुरु गर्छु, टाइम भ्यालु अफ मनीबाट है। म यहाँ एडमिट पनि गर्दैछु, बिस्तारै एडमिट गर्दैछु, एकछिन वेट गर्नुहोस्, टाइम लाग्छ। ल म सुरुबाट अब आज हाम्रो च्याप्टर 3 भनेको अब सबैभन्दा मोस्ट इम्पोर्टेन्ट च्याप्टर म टाइम भ्यालु अफ मनीबाट सुरु गर्दैछु। यो च्याप्टर यति सजिलो छ, यति सजिलो छ, फर्मुला छ यो च्याप्टरमा, तर म दुईटा फर्मुलाले यो च्याप्टरै सिकाइदिन्छु। धेरै सजिलो छ तर दुईटा फर्मुला छ। बुकभरि हेर्नु भने धेरै फर्मुला छन्, तर म जम्मा दुईटा फर्मुलाबाट यो च्याप्टर नै सिकाइदिन्छु है। सर यो बुक मध्ये फर्मुलाहरु पनि लेखाइदिनु होला नि।
हजुर हुन्छ होइन ठिक छ तपाईलाई अप्ठ्यारो पर्दैन हजुर नातिकन बस्नुस् अप्ठ्यारो केही पनि पर्दैन ल सुरु गरौँ टाइम भ्यालु अफ मनीबाट गरौँ र इक्जाममा यो 15 मार्क्स क्वेसन आउँछ है तपाईको सबैभन्दा सजिलो के छ भने हामीले यो टाइम भ्यालु मनी एउटै प्रकृतिको क्वेसन हुन्छ एउटै क्वेसन हुन्छ र त्यो एउटा क्वेसन कहिले 10 नम्बरमा पनि त्यही क्वेसन सोधिन्छ र कहिले 15 नम्बरमा पनि त्यही क्वेसन सोधिन्छ अहिलेसम्मको ट्रेन्ड हेर्दाखेरि चाहिँ लगभग हामीले उस्तै क्वेसन सोधेको छ जहिले पनि योभन्दा अगाडि पनि त्यही क्वेसन सोध्यो त्योभन्दा अगाडि पनि त्यही क्वेसन सोधेको थियो त्योभन्दा अगाडि पनि त्यही क्वेसन सोधि सबै एउटै क्वेसन सोधेको थियो अब कहिले काहीँ फेरफेर हुन सक्ला नत्र भने सोध्ने प्याटर्न चाहिँ एउटै छ है ल सुन्नुहोस् अब टाइम भ्यालु मनी सुरु गरिहाल्छु च्याप्टर 3 बाट ल सुरु गर्छु म टाइम भ्यालु अफ मनी ल च्याप्टर 3 सुरु गरौँ ल CHAPTER च्याप्टर 3 टाइम भ्यालु अफ मनी सबैले लेख्नु होला टाइम भ्यालु अफ मनी लेखौँ सबैले ल टाइम भ्यालु अफ मनी MONEY टाइम भ्यालु अफ मनी सबै लेख्नु होला टाइम भ्यालु अफ मनी भनेर साह्रै सजिलो छ यो अब सुन्नुहोस् सबैभन्दा पहिले म मिनिङबाट लेखाउँछु मिनिङ पहिले हेर्ने मिनिङ नबुझिकन यसको प्रब्लम चाहिँ यसो गर्न सकिँदैन है कसैले पनि सक्दैन यसको प्रब्लम मिनिङ बिना चाहिँ सकिँदैन यसको प्रब्लम सल्भ गर्न ल सुन्नुहोस् टाइम भ्यालु अफ मनी लेखौँ ल टाइम भ्यालु अफ मनी time value of money is one of the most important most important tools in the financial management tools in the financial management financial management financial management it is usually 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 based on a rupee of rupee in hand today is worth more than that of tomorrow tomorrow money has time value because money has time value because because it earns earns interest interest त्यसपछि सुरु गरौँ टाइप्स अफ क्याश फ्लो सबैलाई थाहा भएकै कुरो क्याश फ्लो त टाइप्स अफ क्याश फ्लो मलाई कसैले भन्नुहुन्छ क्याश फ्लो कतिवटा हुन्छ हामीले पढिसकेको थियो इभन र अनइभन हो त्यही हो यहाँ पनि हामीले पढ्नुपर्ने त्यही हो तर यहाँ थ्योरी मात्रै पढ्छौँ ल इभेन र अनइभनको प्र्याक्टिकल खासै यहाँ थ्योरी चाहिँ छ हाम्रो एउटा हुन्छ इभेन क्याश फ्लो नम्बर ए मा नम्बर बी मा सोध्छ अनइभन क्याश फ्लो नम्बर ए मा सोध्छ इभेन क्याश फ्लो नम्बर बी मा भन्छ अनइभन क्याश फ्लो त्यसपछि फेरि तल जाउँ देयर आर टु भेरिएबल्स in time value of money दुईटा भेरिएबल छ भन्छ दुईटा भेरिएबल छ अरे त्यो के हुन्छ भन्दा दे आर as follows भन्ने नम्बर 1 मा हुन्छ प्रेजेन्ट भ्यालु यानी कि पीभी हुन्छ त्यसपछि नम्बर 2 मा हुन्छ फ्युचर भ्यालु
नम्बर सेकेन्डमा हुन्छ फ्युचर भ्यालु एफबी। यति सजिलो छ नि यो च्याप्टर जस्तो सजिलो त कुनै च्याप्टरै छैन। यो च्याप्टर जस्तो सजिलो त कुनै पनि च्याप्टर नै यो हिस्ट्रीमै छैन, यो फाइनेन्सियल बुकमै छैन। सबैभन्दा सजिलो च्याप्टर नै यही हो। अब म सुरु गर्छु। अब हाम्रो थ्योरी मोटामोटी यति नै हो। हुन त यो प्रेजेन्ट भ्यालु र फ्युचर भ्यालुको बारेमा पनि हामीले लेख्छौँ, नलेख्ने चाहिँ होइन, तर हामीले पढ्नुपर्ने कुराहरू चाहिँ थ्योरी यति नै हो है। ल सुरु गर्छु म। टाइम भ्यालु अफ मनी सबैले लेख्दै सर यो च्याप्टरबाट थ्योरी आउँछ कि आउँदैन? अलिकति थोरै आउँछ, थोरै आउँछ, त्यस्तो धेरै आउँदैन। वाट इज इभेन क्यास फ्लो, वाट इज अनइभेन क्यास फ्लो चाहिँ आउँछ, त्यस्तो खासै धेरै चाहिँ सोध्दैन। अनि वाट इज टाइम भ्यालु मनी भनेर चाहिँ सोध्न सक्छ कन्सेप्चुअल क्वेसनको लागि। ल सुरु गर्छु। ल अब सुन्नुहोस्, यो टाइम भ्यालु मनी भनेको इक्जाममा तपाईँको 10 नम्बरदेखि 15 नम्बरसम्म आउँछ। मिनिमम 10 र म्याक्सिमम 15। मैले लेखिनँ, त्यही पनि मिनिमम चाहिँ 10, म्याक्सिमम चाहिँ 15 मार्क्समा आउँछ। मिनिमम चाहिँ 10, म्याक्सिमम चाहिँ 15 मार्क्समा आउँछ। सुरु गर्छु। टाइम भ्यालु अफ मनी भनेको के हो? ल सबैले त हेर्नुहोस्, यसलाई स्क्रिनसट पनि गर्नु होला, सजिलो पनि हुन्छ। अब छोटो लेख्नको लागि स्क्रिनसट गर्दा राम्रो। अब सुन्नुहोस्, टाइम भ्यालु अफ मनी। ल सुरु गरेँ मैले। टाइम भ्यालु अफ मनी भनेको यहाँ हेर्नुहोस् त, यहाँ के लेखेको छ हेर्नुहोस् त, टाइम भ्यालु अफ मनी। लेख्दाखेरि सुल्टोबाट लेख्ने, तर पढ्दाखेरि चाहिँ जहिले पनि उल्टोबाट पढ्ने। मनी भ्यालु र टाइम। हेर्नुहोस् त, लेख्दाखेरि सुल्टोबाट पढ्ने, सुल्टोबाट टाइम भ्यालु अफ मनी भनेर लेख्ने, तर पढ्दाखेरि चाहिँ उल्टोबाट पढ्ने मनी भ्यालु र टाइम। अर्थात् पैसाको भ्यालु समय अनुसार चेन्ज हुन्छ भन्ने कन्सेप्टलाई नै हामीले टाइम भ्यालु अफ मनी भन्छौँ। जस्तै पैसाको भ्यालु भनेको आजभन्दा 10 वर्ष अगाडि अथवा 15 वर्ष अगाडि अथवा मानव 1 वर्ष अगाडि नै पैसाको भ्यालु आजको भन्दा बढी हुन्छ र आज त्यो भ्यालु त्यो पहिलाको भ्यालु भन्दा कम हुन्छ। यानि कि पैसाको भ्यालु समय अनुसार चेन्ज हुन्छ भन्ने कन्सेप्टलाई नै हामीले टाइम भ्यालु अफ मनी भनेर भन्छौँ। पैसाको भ्यालु चेन्ज कसरी हुन्छ त यहाँ हेर्नुहोस्। मानव उदाहरणको लागि यो मैले के भने पैसाको भ्यालु समय अनुसार चेन्ज हुन्छ भन्ने कन्सेप्टलाई नै टाइम भ्यालु अफ मनी हो भनेर हामीले कुरा गर्यौँ भने, अब पैसाको भ्यालु कसरी चेन्ज हुन्छ भन्नुको अर्थ चाहिँ मानौ अहिले 2000 मानौ ल 2079 एउटा 2079 साल छ, मानौ 2080 साल, अहिले 2080 साल चलिरहेको छ। मानौ अहिले योभन्दा अगाडि 2079 साल छ र अहिले 2080 साल छ। उदाहरणको लागि चाहिँ मैले उदाहरणबाट मानौ तपाईँ मामा घर जाँदाखेरि, सपोज मानौ तपाईँ मामा घर जाँदाखेरि तपाईँको मामाले तपाईँलाई टिका लाएर 100 रुपियाँको नोट दिनुभयो। सपोज मानौ 100 रुपियाँको नोट दिनुभयो र 2080 सालमा पनि आएर तपाईँलाई 100 रुपियाँकै नोट, त्यही हरियो नोट नै दिनुभयो। मानौ उदाहरणको लागि चाहिँ 2079 सालमा तपाईँको मामाले तपाईँलाई टिका लाएर, मामाले माइजूले कसले हुन्छ टिका लाएर तपाईँलाई 100 रुपियाँको नोट दिनुभयो। 79 सालको कुरो हो यो। तर 2080 सालमा यसपालि पनि तपाईँ मामा घर टिका थप्न जाँदाखेरि तपाईँले 100 रुपियाँ पाउनु भयो भने मलाई कसैले भनिदिनुहोस् त 79 सालको 100 रुपियाँ ठुलो हो कि 80 सालको 100 रुपियाँ ठुलो हो? पहिला कुरो ल भन्नुहोस्। 79 सालको 100 रुपियाँ ठुलो कि 80 सालको 100 रुपियाँ ठुलो? ल भन्नुहोस् त। 79 सालको 100 रुपियाँ ठुलो हुन्छ। जहिले पनि के हुन्छ भने 79 सालकै 100 रुपियाँ ठुलो हुन्छ। यसको कारण के हो भने मानौ तपाईँले 79 सालको यो 100 रुपियाँ लगेर बैंकमा डिपोजिट गर्नुभयो भने यसले थोरै भयो भने ब्याज त कमाउँदैन त। त्यही भएर तपाईँले आजको भ्यालु भन्दा हिजोको भ्यालु अलिक बढी हुन्छ भन्ने कन्सेप्ट, यानि कि पैसाको भ्यालु चेन्ज हुन्छ अथवा इन्क्रिज हुन्छ भन्ने कन्सेप्टलाई नै हामीले टाइम भ्यालु मनी भन्छौँ। योले पनि बुझेन भने 79 सालमा 100 रुपियाँले जे आउँछ 80 सालमा 100 रुपियाँले त्यही आउँछ त? ल भन्नुहोस् त, त्यही आउँछ? ल भन्नुहोस्। 79 सालमा 100 रुपियाँले जे आउँछ 80 सालमा 100 रुपियाँले त्यही आउँछ कि आउँदैन? ल भन्नुहोस्। आउँछ कि आउँदैन यति मात्रै भन्नु न। घट्छ सर। हो, पैसाको भ्यालु घट्छ। यानि कि तपाईको समय अनुसार पैसाको भ्यालु चेन्ज हुन्छ भन्ने कन्सेप्टलाई नै हामीले के भन्छौँ? टाइम भ्यालु अफ मनी भन्छौँ। पैसाको भ्यालु, पैसाको मूल्य समय अनुसार चेन्ज हुन्छ, समय अनुसार बढ्छ, समय अनुसार इन्क्रिमेन्ट हुन्छ भन्ने कन्सेप्टलाई नै हामीले टाइम भ्यालु अफ मनी भन्छौँ। मैले कुरा गरिसकेँ तपाईँको 2079 सालमा तपाईँले 100 रुपियाँको नोट टिका लाएर पाउनुभयो, 80 सालमा पनि त्यही 100 को नोट टिका लाएर पाइयो। मानौ 100 रुपियाँको नोट तपाईँले बैंकमा लगाएर डिपोजिट गरेको भए यसको भ्यालु आज कति हुन्थ्यो? 105 रुपियाँ हुन्थ्यो। 105 रुपियाँ हुन्थ्यो भनेपछि यो 100 रुपियाँ त जस्ताको तस्तै छ, तर यो बढेर के भयो? यो 100 रुपियाँ 1 वर्ष अगाडि बढेर 105 रुपियाँ भइसक्यो, तर यो 100 रुपियाँ जस्ताको तस्तै छ। भन्नुको अर्थ चाहिँ
1 वर्ष अगाडिको पैसा भनेको आजको पैसा भन्दा जहिले पनि धेरै नै हुन्छ। आजको पैसा भन्दा जहिले पनि धेरै हुन्छ। हामी त अब शेयर मार्केटमा हामीले सानोतिनो आइपी पनि भर्ने गरेको छौँ। कसैलाई आइपी पर्ला कसैलाई नपर्ला त्यो आफ्नो ठाउँको कुरो हो। तपाईँले 1 वर्ष अगाडि आइपी भरेको अथवा 1 दिन अगाडि आइपी भरेको 1 महिना अगाडि भरेको आइपी हो, आज बढ्छ कि बढ्दैन त भन्नुहोस् त? समय अनुसार त्यो बढ्छ कि बढ्दैन? त्यही भएर तपाईँको 1 वर्ष अगाडिको पैसा भनेको आजको पैसा भन्दा धेरै हुन्छ। आजको पैसा भने के हुन्छ? धेरै हुन्छ भन्नलाई के हुन्छ? त्यसको भ्यालु धेरै हुन्छ। त्यो पैसा धेरै हुन्छ भन्दा पनि त्यसको भ्यालु धेरै हुन्छ भन्ने कन्सेप्ट हामी के भन्छौँ त? टाइम भ्यालु मनी भन्छौँ। अर्थात् समय अनुसार पैसाको भ्यालु चेन्ज हुन्छ, समय अनुसार पैसाको भ्यालु बढ्छ भन्ने कन्सेप्टलाई नै हामीले टाइम भ्यालु अफ मनी भनेर भन्छौँ। यहाँ कुरा त्यही लेखेको छ हेर्नुहोस् त, टाइम भ्यालु अफ मनी इज वान अफ द मोस्ट इम्पोर्टेन्ट टुल्स इन द फाइनेन्शियल म्यानेजमेन्ट। इट इज युजुअली बेस्ड अन अ रुपी इन ह्यान्ड टुडे इज वर्थ मोर देन द्याट अफ टुमारो भनेको तपाईँको आजको 100 रुपियाँ भोलिको 100 रुपियाँ भन्दा आजको 100 रुपियाँ चाहिँ एकदमै पावरफुल हुन्छ। आजको 100 रुपियाँले जे आउँछ भोलि त्यो पैसाले त्यो नआउन पनि सक्छ। त्यही भएर उसले के भन्छ भने अ रुपी इन ह्यान्ड टुडे भनेको आज हामीसँग भएको पैसा भनेको भोलि भएको पैसा भन्दा शक्तिशाली हुन्छ भन्न खोजेको। यो भनेको चाहिँ भोलिको पैसा भन्दा आजको पैसा चाहिँ के हुन्छ? भ्यालु, त्यसको भ्यालु बढी हुन्छ भन्ने कन्सेप्टलाई हामीले के भन्छौँ? टाइम भ्यालु अफ मनी भन्छौँ। किन भन्दाखेरि मनी हेज टाइम भ्यालु बिकज इट अन इन्ट्रेस्ट। कुरो त्यही हो, मैले अघि कुरो त्यही गरेँ। 2079 सालमा तपाईँले टिका लगाएर 100 रुपियाँ पाउनुभयो। त्यो 100 रुपियाँ लगाएर तपाईँले के गर्नुभयो? सरक्क लगाएर ब्याङ्कमा राख्नुभयो। अब त्यो आज 2080 सालमा आएर के भयो त? 105 रुपियाँ भयो। अब यो 5 रुपियाँ त के भयो त? ब्याज भयो। त्यही भएर के भन्छ भने मनी हेज टाइम भ्यालु बिकज इट अन इन्ट्रेस्ट। के गर्यो? यो 100 रुपियाँ आज लगाएर के भयो त? यो 5 रुपियाँ ब्याज कमायो कि कमाएन? त्यही भएर तपाईँको 1 वर्ष अगाडिको 100 रुपियाँ भनेको तपाईँको त्यसले ब्याज कमाउँछ। 1 वर्षपछिको 100 रुपियाँले ब्याज कमाउँदै कमाउँदैन नि, उसलाई त्यो ब्याज कमाउन के गर्छ? अर्को वर्ष कुर्नुपर्छ, 81 साल कुर्नुपर्छ। 81 सालको पैसालाई 82 कुर्नुपर्छ, 82लाई 83 कुर्नुपर्छ, 83लाई के गर्नुपर्छ? 84 कुर्नुपर्छ। भनेको भोलिको पैसा भन्दा आजको पैसा पावरफुल हुन्छ। अर्थात् समय अनुसार पैसाको भ्यालु चेन्ज हुन्छ, समय अनुसार पैसाको भ्यालु कन्भर्ट हुन्छ अर्थात् बढ्छ भन्ने कन्सेप्टलाई के भनिन्छ? टाइम भ्यालु अफ मनी भनिन्छ। अब यहाँसम्म त हामीले बुझिसक्यौँ, समय अनुसारको कुरा हामीले गरिसक्यौँ। अब सुन्नुहोस्, नेक्स्ट टपिक भनेको टाइप्स अफ क्यास फ्लो। अब टाइम भ्यालु मनी पनि त्यही क्यापिटल बजेटिङकै कुरा आउँछ। एउटा इभेन्ट क्यास फ्लो हुन्छ, एउटा अनइभेन्ट क्यास फ्लो हुन्छ। एउटा इभेन्ट क्यास फ्लो, एउटा अनइभेन्ट क्यास फ्लो। मलाई कसैले भनिदिनुहोस् त इभेन्ट क्यास फ्लो भनेको के हो, अनइभेन्ट भनेको के हो? ल भन्नुहोस् ल। इभन क्यास कसैले फ्लो भन्नुहोस् भनेको त। लगानी गरेको रकम प्रत्येक वर्ष समान रकम रिटर्न हुन्छ भने त्यो इभन भयो, फरक फरक रकम रिटर्न हुन्छ भने त्यो अनइभन। एकदम राइट है, एकदम राइट छ। इभेन्ट क्यास फ्लो भनेको तपाईँले गरेको लगानी, तपाईँले हरेक वर्ष तपाईँले एउटै आम्दानी पाउनुहुन्छ भने, एउटै एमाउन्टमा तपाईँले आम्दानी पाइन्छ भने त्यसलाई इभेन्ट क्यास फ्लो, फरक फरक पाइन्छ भने अनइभेन्ट क्यास फ्लो। यसको मिनिङ के लेखाउनु पर्छ त? ल भन्नुहोस् त, यसको मिनिङ लेखाउनु पर्छ मैले? लेखिसके अनिवार्य सर यो त पर्दैन नि त। अब पर्दैन। सुन्नुहोस्, अब त्यसपछि के भन्छ? देयर आर टु भेरिएबल्स इन टाइम भ्यालु मनी। दुईटा भेरिएबल छ अरे, एउटा हाम्रो प्रेजेन्ट भ्यालु, अर्को हाम्रो के अरे फ्युचर भ्यालु। एउटा हुन्छ प्रेजेन्ट भ्यालु, अर्को हुन्छ फ्युचर भ्यालु। नम्बर 1 मा सुरु गरौँ, यहीँबाट प्रेजेन्ट भ्यालुकै बारेमा सुरु गरौँ। नम्बर 1 मा प्रेजेन्ट भ्यालु, PRESENT प्रेजेन्ट भ्यालुबाट सुरु गरौँ। प्रेजेन्ट भ्यालु यानि कि PV बाट सुरु गरौँ। अब सुन्नुहोस्, प्रेजेन्ट भ्यालुबाट सुरु गरौँ ल। प्रेजेन्ट भनेको जहिले पनि आजको भ्यालु। प्रेजेन्ट भनेको आज, जस्तै आज के बार हो रे? आज मङ्गलबार। मङ्गलबार भनेको प्रेजेन्ट भ्यालु, मङ्गलबार भनेको प्रेजेन्ट भ्यालु। बुधबार भनेको फ्युचर भ्यालु, मङ्गलबार भनेको प्रेजेन्ट भ्यालु, बुधबार भनेको फ्युचर भ्यालु। त्यही भएर मङ्गलबारको कुरा गरौँ ल। मङ्गलबार भनेको प्रेजेन्ट भ्यालु, अर्थात् के भन्ने? लाइक मिनिङ इनिसियल भ्यालु अफ मनी, इनिसियल भ्यालु अफ मनी, इनिसियल भ्यालु अफ मनी, इनिसियल भ्यालु अफ मनी विथ कन्सिडरिङ इन्ट्रेस्ट रेट। Initial value of money with considering CONSIDERING, considering interest rate. Interest rate is called interest rate यानी कि I, interest rate I is called present value. Interest rate is called present value, PRESENT present value. प्रेजेन्ट भ्यालु भनेको आजको भ्यालु हो। आजको भ्यालु के गर्ने? इन्ट्रेस्ट रेटसँग यदि कन्सिडर गरिन्छ भने त्यसलाई हामीले के भन्ने रे?
प्रेजेन्ट भ्यालु पीभी भन्ने, यसलाई प्रेजेन्ट भ्यालु पीभी भनेर पनि लेखौँ यसरी प्रेजेन्ट भ्यालु। अब सुन्नुहोस् एक्जाममा कसरी आउँछ त प्रेजेन्ट भ्यालु हामीले कसरी चिन्ने त? क्वेसनले हामीलाई प्रेजेन्ट भ्यालु पनि सोध्दैन भन्दैन फ्युचर भ्यालु पनि भन्दैन भने कसरी चिन्ने भने यदि क्वेसनमा ल यो लेखौँ यदि क्वेसनमा तपाईको इनिशियल INITIL इनिशियल त्यसपछि टुडे इनिशियल भनेको सुरु टुडे भनेको आज त्यसपछि लोन लोन त्यसपछि BUY बाई त्यसपछि सेल सेल त्यसपछि डिपोजिट इनिशियल लोन बाई सेल डिपोजिट इनिशियल टुडे लोन बाई सेल डिपोजिट भन्ने वर्ड आयो भने इनिशियल वर्ड भन्ने वर्ड आयो भने यस्तो खालको वर्ड आयो भने त्यो प्रेजेन्ट भ्यालु हो जहिले पनि यदि क्वेसनमा इनिशियल टुडे लोन बाई सेल डिपोजिट भन्ने वर्ड आयो भने त्यो जहिले पनि प्रेजेन्ट भ्यालु हो। क्वेसनमा के वर्ड आउँछ रे एउटा इनिशियल आउँछ त्यसपछि टुडे आउँछ त्यसपछि लोन आउँछ त्यसपछि बाई आउँछ त्यसपछि सेल आउँछ डिपोजिट आउँछ। अब सुन्नुस् यसको लजिक के हो भने इनिशियल भनेको सुरुको पैसा भनेको आजको पैसा हो। टुडे भनेको त भन्नै परेन टुडे भनेको नि आजै हो। लोन भनेको तपाईँ कहीँनिर लोन लिन जानुहुन्छ बैंकमा लोन लिन जानुहुन्छ भने त्यो आज जानुहुन्छ या त हिजै गइसक्नु त्यो के हो प्रेजेन्ट भ्यालु भयो। अर्को हुन्छ बाई भनेको तपाईँ सेयर मार्केटमा सेयरहरू किन्नुहुन्छ भने त्यो तपाईँले आजै किन्ने हो सेल पनि तपाईँले आजै गर्ने हो र डिपोजिट पैसा तपाईँले डिपोजिट गर्नुपर्ने छ भने त्यो पनि आजै गर्नुहुन्छ अथवा हिजै गरिसक्नु भयो भने त्यो के हुन्छ प्रेजेन्ट भ्यालु हुन्छ। यस्तो खालको वर्ड आयो भने इनिशियल टुडे लोन बाई सेल डिपोजिट भन्ने वर्ड आयो भने के हुन्छ रे प्रेजेन्ट भ्यालु हुन्छ। अब सुन्नुहोस् अब प्रेजेन्ट भ्यालुको फर्मुला के हो त लिस भाइ प्रेजेन्ट भ्यालु यानी कि पीभी को फर्मुला जहिले पनि एउटै हुन्छ। फ्युचर भ्यालुलाई माथि लेख्ने फ्युचर भ्यालु एफबी लाई माथि लेख्ने फ्युचर भ्यालु एफबी लाई माथि लेख्ने 1 प्लस आई को पावर एन लाई तल लेख्ने 1 प्लस आई को पावर एन लाई तल लेख्ने। अहिले यसको मिनिङ के हो सबै बुझाउँछु। 1 प्लस आई भनेको इन्ट्रेस्ट एन भनेको नम्बर अफ इयर अहिले सबै कुरा बुझाउँछु। आई भनेको इन्ट्रेस्ट एन भनेको नम्बर अफ इयर प्रेजेन्ट भ्यालु भनेको यदि क्वेसनमा इनिशियल टुडे लोन बाई सेल डिपोजिट भन्ने वर्ड आयो भने त के हुन्छ रे प्रेजेन्ट भ्यालु हुन्छ। अब सुन्नुहोस् प्रेजेन्ट भ्यालुको फर्मुला फ्युचर भ्यालु भनेको जहिले पनि माथि लेख्ने र 1 प्लस आई को पावर एनलाई के गर्ने तल लेख्ने फ्युचर भ्यालु जहिले पनि माथि लेख्ने र 1 प्लस आई को पावर एनलाई जहिले पनि तल लेख्ने। अब नम्बर सेकेन्डमा जाउँ फ्युचर भ्यालु नम्बर सेकेन्डमा हिँडिहालौँ फ्युचर भ्यालुमा अब लेख्न सुरु गरौँ। फ्युचर भ्यालु भनेको के हो फ्युचर भ्यालु हामीले कसरी डिफाइन गर्न सकिन्छ। अब सुन्नुहोस् फ्युचर भ्यालु ल लेखौँ फ्युचर भ्यालु नम्बर सेकेन्डमा चाहिँ फ्युचर भ्यालु यानी कि एफबी नम्बर 1 मा चाहिँ प्रेजेन्ट भ्यालु नम्बर सेकेन्डमा चाहिँ फ्युचर भ्यालु एफबी भनेको एफबी जस्ताको तस्तै लेखौँ। अब फ्युचर भनेको भोलि हो नि त फ्युचर भनेको भोलि हो आज होइन आज भनेको प्रेजेन्ट हो फ्युचर भनेको भोलि हो। आज मंगलबार प्रेजेन्ट भोलि बुधबार फ्युचर त्यही भएर फ्युचर भ्यालु भनेको के हो भने एक्सपेक्टेड भ्यालु अफ मनी। अब फ्युचर भनेको त आजको कुरा हुन्छ एक्सपेक्टेड भ्यालु अफ मनी फ्युचरको कुरो भोलिको कुरो एक्सपेक्टेड भ्यालु अफ मनी विथ कन्सिडरिङ WITH विथ कन्सिडरिङ expected value of money with considering interest rate INTEREST interest rate I is called जहिले पनि फ्युचर भ्यालु हुन्छ। फ्युचर भ्यालु भनेको एक्सपेक्टेड भ्यालु हो फ्युचर भ्यालु भनेको एक्सपेक्टेड भ्यालु एफबी अर्थात इज कल्ड फ्युचर भ्यालु एफबी लेख्ने जस्ताको तस्तै। अब सुन्नुहोस् एक्जाममा कसरी चिन्ने त फ्युचर भ्यालु क्वेसनले भन्दैन कसरी चिन्ने त फ्युचर भ्यालु भने यदि क्वेसनमा एउटा निडेड हुन्छ त्यसपछि ड्यू त्यसपछि प्रमिस भन्ने वर्ड आयो भने यसरी निडेड ड्यू र प्रमिस भन्ने वर्ड आयो भने
प्रमिस भन्ने वर्ड आयो भने प्रमिस भन्ने वर्ड आयो भने त्यो फ्युचर भ्यालु हो। त्यो जहिले पनि फ्युचर भ्यालु हो। त्यो के हुन्छ रे फ्युचर भ्यालु FUTURE फ्युचर भ्यालु हो। फ्युचर भ्यालु हो अर्थात् क्वेसनमा निडेड भनेको आई निड अ मनी भनेको मलाई पैसा चाहिएको छ। अब ड्यू भनेको तपाईले कसैलाई तिर्नुपर्ने कुराहरु हो। तपाईले अब कलेजमा फी तिर्नुपर्ने कुरा हुन्छ। तपाईको फीको बिलमा 500 रुपैयाँ ड्यू 1000 ड्यू 1500 ड्यू भनेर आइदिन्छ। तपाईको त्यो इनभोइस कलेजको इनभोइसको बिलमा के हुन्छ भने 500 रुपैयाँ ड्यू 1000 ड्यू 1500 ड्यू भनेर आइन्छ भने तपाईले ड्यू भनेको भाका तपाईले भविष्यमा तिर्नुपर्ने पैसा र प्रमिस भनेको कसैलाई मलाई 1000 सापटी दे म तँलाई प्रमिस भोलिको दिनमा दिन्छु। मलाई 2000 रुपैयाँ सापटी दे प्रमिस भनेको तपाईलाई फिर्ता गर्ने गरे अरूलाई फिर्ता गर्ने गरी आज मागेको रकम भनेको के हो त त्यो प्रमिस हो। भोलिको दिनमा तपाईले त्यो पैसा के गर्नुहुन्छ फिर्ता गर्नुहुन्छ। प्रमिस भनेको त कसम खानु हो नि त। प्रमिस भनेको कसम म तँलाई पैसा दिन्छु भन्ने हो नि त। त्यही भएर क्वेसनमा निडेड ड्यू र प्रमिस भन्ने तीनटा वर्ड आउँछ। क्वेसनमा निडेड ड्यू र प्रमिस भन्ने वर्ड आयो भने त जहिले पनि फ्युचर भ्यालु हो। त्यही भएर त्यसैले फ्युचर भ्यालुको फर्मुला के हुन्छ ल भन्नुस्। फ्युचर भ्यालुको फर्मुला मैले लेखिसकेको छु हेर्नुस्। फ्युचर भ्यालुको फर्मुला लेखिसकेको छ। कसरी लेख्यो भन्नु होला हेर्नुस्। फ्युचर भ्यालु हेर्नुस् त प्रेजेन्ट भ्यालुको फर्मुला के रहेछ त फ्युचर भ्यालु माथि लेख्ने 1 + i को पावर के गर्ने त लेख्ने। अब फ्युचर भ्यालु भने के हो त प्रेजेन्ट भ्यालु इन्टु 1 + i को पावर हो नि त क्रस मल्टिप्लाई गरिदिने अर्थात् प्रेजेन्ट भ्यालु 1 + i को पावर के गर्ने n गर्ने यसरी। फ्युचर भ्यालु भनेको प्रेजेन्ट भ्यालु अर्थात् यो फर्मुला र यो फर्मुला एउटै हो के गरेको घुमाइदिएको मात्रै हो। फ्युचर भ्यालु यहाँ माथि लेखेको छ 1 + i लाई तल लेखेको छ तर यहाँ फ्युचर भ्यालु भनेको के हो त प्रेजेन्ट भ्यालु PV इन्टु 1 + i को पावर n। त्यही भएर वेयर त्यसपछि वेयर भनेको PV भनेको त भन्नै परेन प्रेजेन्ट भ्यालु। PV भनेको प्रेजेन्ट भ्यालु त्यसपछि FB भनेको फ्युचर भ्यालु त्यसपछि I भनेको इन्ट्रेस्ट रेट त्यसपछि n भनेको नम्बर अफ इयर कति वर्ष नम्बर अफ इयर भन्दा कहिले कसैले टाइम भन्न सकिन्छ पुरै एउटै हो। यसरी हामीले याद गर्न सकिन्छ। अब प्रेजेन्ट भ्यालु भनेको चाहिँ तपाईको आजको भ्यालुलाई प्रेजेन्ट भ्यालु भनिन्छ। प्रेजेन्ट भ्यालु कसरी चिन्ने भने यदि क्वेसनमा इनिशियल टुडे लोन बाई सेल डिपोजिट भन्ने वर्ड आयो भने त्यो जहिले पनि प्रेजेन्ट भ्यालु हो। त्यसपछि क्वेसनमा निडेड ड्यू र प्रमिस भन्ने वर्ड आयो भने निड भनेको चाहिएको पैसा ड्यू भनेको तिर्नुपर्ने पैसा र प्रमिस भनेको भविष्यमा तिर्नुपर्ने पैसा भाका राखेको पैसालाई के भन्ने प्रमिस भन्ने। यस्तो खालको वर्ड आयो भने त्यो जहिले पनि फ्युचर भ्यालु हुन्छ। ल यतिसम्म बुझ्यो कुरा बुझ्नुभयो सबैले प्रतीक्षा यस सर ल बुझे सर। ल म यसलाई मेटिदिन्छु अनि हामी इक्जाम्पलबाट जाउँ। अहिले बुक चाहिँ आज बुक चाहिँ नपढौँ इक्जाम्पलबाट चाहिँ अब जति पनि इक्जाम्पल यसको त जति हजारौं हजार इक्जाम्पल पढ्न सकिन्छ। अब इक्जाम्पलबाट जाउँ म इक्जाम्पल सुरु गर्छु। अब एउटा कन्सिडर द फाइन्ड द भ्यालु अफ द फलोइङ भनेर लेख्नु होला सबैले। सर फर्मुला यति नै हो सर। हजुर फर्मुला यति नै हो फर्मुला अहिलेको लागि चाहिँ यति नै हो। सबै फर्मुला यही हो वास्तवमा सबै फर्मुला नि यही हो खाली तल माथि घुमाएको मात्रै हो। अरु पनि बाँकी छन् त्यसलाई घुमाउन बाँकी नै छ। ल सुन्नुस् फाइन्ड द भ्यालु अफ द फलोइङ फाइन्ड द भ्यालु अफ द फलोइङ फाइन्ड द भ्यालु अफ द फलोइङ FOLLOWING फलोइङ फाइन्ड द भ्यालु अफ फलोइङ। उसले भ्यालु मात्रै भन्यो केही पनि भनेको छैन। अब सुन्नुहोस् नम्बर ए मा ₹100 इनिशियल for 5 years at the rate of 10% per annum। मैले PA लेखेँ per annum PA भनेर लेखेँ। त्यसपछि नम्बर बीमा सोध्छ ₹500 ड्यू। नम्बर बीमा चाहिँ ₹500 ड्यू। नम्बर बीमा चाहिँ ₹500 ड्यू for 3 years at the rate of 10% per annum।
यति दुईटा क्वेसन गरौँ सुरुमा। अब सुन्नुहोस्, हामीले यस्तो क्वेसन दिन्छ कहिलेकाहीँ तपाईँको 2 मार्क्समा 5 मार्क्समा 10 मार्क्समा तपाईँलाई जसरी पनि दिन्छ, तपाईँलाई क्वेसन तलमाथि घुमाएर दिन सक्छ। अब उसले के भन्छ भने फाइन्ड द भ्यालु अफ द फलोइङ, न त उसले प्रेजेन्ट भ्यालु सोध्यो हामीलाई, न त यसले फ्युचर भ्यालु नै सोध्यो। अब यस्तो वर्डहरू जुन मैले वर्डहरू अघि लेखाएको थिएँ, अब त्यो वर्डको आधारमा हामीले निकाल्नुपर्छ फ्युचर भ्यालु हो कि प्रेजेन्ट भ्यालु भनेर। नम्बर ए मा सुरु गरौँ। हामीले न त यसले प्रेजेन्ट भ्यालु सोध्यो, न त यसले फ्युचर भ्यालु नै सोधेको छ, न त प्रेजेन्ट भ्यालु सोध्यो, न त फ्युचर भ्यालु सोधेको छ। ल सुन्नुहोस्, नम्बर एमा हेर्नुहोस्, नम्बर एमा के भनेछ, ₹100 इनिसियल रे, ₹100 इनिसियल फर 5 इयर्स एट द रेट अफ 10% पर एनम रे। ₹100 इनिसियल, इनिसियल भनेको सुरुको पैसा। मलाई भन्नुहोस् यो ₹100 भनेको प्रेजेन्ट भ्यालु कि फ्युचर भ्यालु होला भन्नुहोस्। यदि क्वेसनमा इनिसियल, टुडे, लोन, बाई, सेल, डिपोजिट 5वटा वर्ड आउँछ, 5-6वटा वर्ड छ। यदि क्वेसनमा इनिसियल, टुडे, लोन, बाई, सेल, डिपोजिट भन्ने वर्ड आयो भने त जहिले पनि के हुन्छ रे प्रेजेन्ट भ्यालु। के वर्ड आउँछ रे, इनिसियल आउँछ, त्यसपछि लोन आउँछ, त्यसपछि टुडे आउँछ, टुडे त्यसपछि बाई, सेल, डिपोजिट भन्ने वर्ड आयो भने के हुन्छ रे प्रेजेन्ट भ्यालु हुन्छ। यस्तो खालको वर्ड याद गर्नु। प्रेजेन्ट भ्यालु कति रहेछ त ₹100 रहेछ, जस्ताको जस्तै। यदि क्वेसनमा इनिसियल, लोन, टुडे, बाई, सेल, डिपोजिट भन्ने वर्ड आयो भने त्यो जहिले पनि प्रेजेन्ट भ्यालु हुन्छ। प्रेजेन्ट भ्यालु ₹100 दियो। त्यसपछि 4-5 इयर्स रे, हाम्रो टाइम पिरियड दिएको छ, टाइम तोकिदियो, सीमा तोकिदियो, हाम्रो कति तोकिदियो हेर्नुहोस् त 5 इयर्स, 5 वर्षको लागि भनेर मात्रै तोकिदियो। एट द रेट अफ 10% पर एनम रे। 10% भनेको इन्ट्रेस्ट, इन्ट्रेस्ट रेट, इन्ट्रेस्ट रेट भनेको आई, आई कति छ रे 10%, द्याट इज 0.10। अब सुन्नुहोस् त, हामीलाई प्रेजेन्ट भ्यालु पनि दिएको छ, त्यसपछि टाइम र इन्ट्रेस्ट रेट दिएको छ। यहाँ के छुट्यो ल भन्नुहोस्, के गर्न छुट्यो ल भन्नुहोस्, के निकाल्न छुटेको छ, के सोधेको छ, फ्युचर भ्यालु सोधेको छ नि त। किनभने प्रेजेन्ट भ्यालु दिइसक्यो, फ्युचर भ्यालु निकाल्ने हो। उसले भ्यालु भनेको छ, उसले भ्यालु भन्दा एउटा प्रेजेन्ट भ्यालु दिएको छ, फ्युचर भ्यालु छुटेको छ। अब जे छुटेको छ त्यही निकाल्ने हो। के गर्ने, फ्युचर भ्यालु बराबर फ्युचर भ्यालु, फ्युचर भ्यालु यानी कि एफबी इक्वल टु के गर्ने, वाट भनेर यसरी लेख्ने। फ्युचर भ्यालु एफबी इक्वल टु वाट भनेर यसरी लेख्ने। त्यसपछि के गर्ने हेर्नुहोस् त, फ्युचर भ्यालु इक्वल टु प्रेजेन्ट भ्यालु जस्ताको जस्तै 1 + i को पावर n जस्ताको जस्तै लेख्ने। 1 + i को पावर n भनेर जस्ताको जस्तै लेख्ने हो। अब प्रेजेन्ट भ्यालु दिएको छ ₹100, प्रेजेन्ट भ्यालु ₹100 दिएको छ। 1 + i भनेको इन्ट्रेस्ट रेट, 0.10 को पावर n भनेको हाम्रो कति छ 5 वर्ष छ, 5 वर्ष जस्ताको जस्तै लेख्ने। ₹100 इन्टु 1 + 0.10 भनेको कति हुन्छ 1.10 को पावर 5 हुन्छ। यो भनेको ₹100 इन्टु 1.10 को पावर 5 भनेको कति हुन्छ 1.6105 आउँछ। यो भनेको कति आयो भन्नुहोस् 161.05 आउँछ कि आउँदैन त भन्नुहोस्। 161.05 आयो कि आएन? आयो सर। ल आयो भनेपछि अब यसले के जनाउँछ भने नि, म एउटा यसो टाइम लिमिट बनाइदिन्छु, यसरी टाइम लिमिट बनाइदिन्छु। तपाईले आज ₹100 डिपोजिट गर्नुभयो भने तपाईको 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष हेर्दाखेरि 161.05 161.05 यसरी तपाईको के हुन्छ ब्यालेन्स हुन्छ। तपाईले आज 2080 सालमा 2080 सालमा तपाईले आफ्नो बैंकमा पैसा डिपोजिट गर्नुभयो भने 10% को आधारमा 2085 सालमा तपाईको खातामा कति हुन्छ त 161.05 रुपैयाँ हुन्छ। त्यही भएर यहाँ के लेख्ने अब लास्टमा चाहिँ therefore the required future value, the required required future value future, the required future value is rupees 161.05 भन्ने पुरै सक्यो। नम्बर 1 को काम त पुरै सक्यो। बुझ्यो यहाँसम्म? ल बुझ्यो कि बुझेन ल भन्नुस्। बुझ्यो होला है? बुझ्यो। नम्बर बिमा जाऊ। नम्बर बिमाले के भन्छ? नम्बर बिमाले के भन्छ हेर्नुस्। नम्बर 1 को सक्यो, नम्बर बिमा जाऊ के भन्छ? ₹500 ड्यू भन्दैछ। अब सुन्नुस्, यदि क्वेशनमा निडेड ड्यू र प्रमिस भन्ने वडा आन्छ के हुन्छ ल भन्नुस्। निडेड ड्यू र प्रमिस भन्ने वडा आयो फ्युचर भ्यालु ₹500 ड्यू फर 3 इयर्स एट द रेट अफ 10% पर एनम। हेर्नुस् त यदि के हुन्छ क्वेशनमा निडेड, यदि क्वेशनमा निडेड त्यसपछि ड्यू र प्रमिस, निडेड ड्यू र प्रमिस तीनटा वर्ड छ, जम्मा तीनटा वर्ड छ क्या। यो के हुन्छ फ्युचर भ्यालु। कति रहेछ फ्युचर भ्यालु ल हेर्नुस् ₹500 रहेछ। ₹500 जस्ताको तस्तै लेख्ने हो। त्यसपछि फर 3 इयर्स रे हाम्रो टाइम दिएको छ
टाइम भनेको यन दिएको छ कति हेर्नुहोस् त 3 इयर्स दिएको छ 3 इयर्सलाई जस्ताको तस्तै लेख्ने त्यसपछि एट द रेट अफ 10% यानी कि इन्ट्रेस्ट रेट यानी कि आय कति छ हेर्नुहोस् तपाईको 10% पर एनम रे 10% पर एनम हेर्नुहोस् त नीडेड ड्यू र प्रमिस भन्ने वर्ड छ टाइम छ इन्ट्रेस्ट रेट छ अब फ्युचर भ्यालु दियो के निकाल्न सक्ने ल भन्नुस् यसले भ्यालु मात्रै भनेछ हामी के निकाल्न गइरहेछ जान्छौँ ल भन्नुस् प्रेजेन्ट भ्यालु अब प्रेजेन्ट भ्यालु किनभने फ्युचर भ्यालु दिइसकेको छ त्यही भएर निकाल्ने भने के हो त प्रेजेन्ट भ्यालु निकाल्ने हो प्रेजेन्ट भ्यालु यानी कि के निकाल्ने पीवी निकाल्ने अब पीवी निकाल्ने फर्मुला हेर्नुस् पीवी निकाल्ने फर्मुला के हुन्छ त हेर्नुस् फ्युचर भ्यालु सरी प्रेजेन्ट भ्यालु निकाल्नु हामी प्रेजेन्ट भ्यालु इक्वल के गर्ने फ्युचर भ्यालु डिभाइड के गर्ने 1 प्लस आई को पावर n लाई के गर्ने तल लेख्ने यसरी फ्युचर भ्यालु माथि लेख्ने 1 प्लस आई को पावर n लाई तल लेख्ने अब फ्युचर भ्यालु भनेको 500 रुपैयाँ दिएकै छ मुनिपटि के गर्ने 1 प्लस आई भनेको 0.10 को पावर n भनेको कति हुन्छ 3 वर्ष हुन्छ अर्थात 500 रुपैयाँ जस्ताको तस्तै लेख्ने डिभाइड बाइ 1 प्लस 0.1 भनेको 1.1 को पावर 3 भनेर यसरी लेख्ने यो भनेको 500 जस्ताको तस्तै डिभाइड बाइ 1.1 को पावर 3 भनेको 1.331 आउँछ यो भनेको कति आउँछ ल भन्नुस् त 375.65 375.65 अब सुन्नुस् यसले के जनाउँछ भने तपाईले आज 375 रुपैयाँ यो भनेको त प्रेजेन्ट भ्यालु हो नि त तपाईले आजको दिनमा 375 रुपैयाँ जम्मा गर्नुभयो भने तपाईको 3 वर्षपछि कति हुन्छ भ्यालु ल भन्नुस् 500 रुपैयाँ हुन्छ बुझ्नुभयो यो बुझ्नुभयो है सबैले ल अब यो सुरु गर्छु अब यही क्वेशन म अर्कोबाट पनि गर्न सक्छु ल यति सजिलो क्वेशनहरु छन् अब अर्को पनि क्वेशन गरौँ अब सुन्नुस् यो क्वेशन एउटा भयो अरु पनि क्वेशन गर्दै गरौँ यहीबाट गर्नुपर्छ है यो क्वेशन यहीबाट गर्नुपर्छ अब एउटा दुईटा क्वेशन चाहिँ नगरी हुँदैन हामीले है अब अलिकति फरक तरिकाले गरौँ ल अलिकति फरक तरिकाले गरौँ अब सेमी एनुअल पनि जाउँ क्वार्टरलीमा पनि जाउँ अब क्वार्टरली चाहिँ अब अहिले गरिरहनु परेन सेमी एनुअली चाहिँ जाने सक्छ तपाईले ल फेरि जाउँ अब नम्बर ए मा ₹1000 इनिशियल ₹1000 INITIL initial for 2 years at the rate 15% per annum एउटा यो भयो नम्बर बी हुन्छ ₹3000 due for 5 years at the rate 10% per annum त्यसपछि नम्बर सी मा हुन्छ रिडु पार्ट एनबी redo part A and B if the interest is paid semi-annually. If the interest is paid, INTEREST, interest is paid, PAID, paid semi-annually. Interest is paid semi-annually. अब मैले एउटा कुरा थपिदिए semi-annually. ल लेखौँ अब यसलाई पनि लेखौँ अनि त्यसपछि म तपाईलाई छोड्दिन्छु पनि यति गरेपछि आजको मजाले पुग्छ भने ल नम्बर ए मा जाउँ अब नम्बर ए मा उसले के भन्छ हेर्नुस् नम्बर ए मा उसले के भन्छ फाइन्ड द भ्यालु अफ फलोइङ भन्छ ₹1000 इनिशियल फर 2 years at the rate 15% पर एनम ल हेर्नुस् ₹1000 भनेको के रहेछ हेर्नुस् त यो इनिशियल भनेको के रहेछ हेर्नुस् के रहेछ इनिशियल भनेको प्रेजेन्ट भ्यालु रहेछ टिभी कति रहेछ हेर्नुस् त 1000 रुपैयाँ रहेछ त्यसपछि हेर्नुस् इनिशियल फर 2 years रेट टाइम हाम्रो कति छ हेर्नुस् यन कति छ 2 years छ 2 years जस्ताको तस्तै लेख्ने त्यसपछि 15% पर एनम भनेको रेट हो यानी कि इन्ट्रेस्ट रेट INTEREST इन्ट्रेस्ट रेट यानी कि I = 15% दैट इज के गर्ने 0.15 लेख्ने अब सुन्नुस् प्रेजेन्ट भ्यालु दिएको छ टाइम दिएको छ इन्ट्रेस्ट दिएको छ सोधे के ल भन्नुस् के सोध्छ होला ल भन्नुस् भ्यालु भने के सोध्यो होला ल भन्नुस् त फ्युचर भ्यालु हो के नि त त्यही भएर के निकाल्ने त फ्युचर भ्यालु निकाल्ने फ्युचर भ्यालु जस्ताको तस्तै निकाल्ने फ्युचर भ्यालु यानी कि एफबी जस्ताको तस्तै निकाल्ने अब सुन्नुस् फ्युचर भ्यालु निकाल्दा के हुन्छ फर्मुला फ्युचर भ्यालु निकाल्दा फर्मुला के हुन्छ हेर्नुस् त प्रेजेन्ट भ्यालु 1 प्लस आई को पावर n लेख्ने 1 प्लस आई को पावर n लेख्ने फ्युचर भ्यालु 1 प्लस आई को पावर n भनेर लेख्ने अब सुन्नुस्
प्रेजेन्ट भ्यालु भनेको 1000 जस्ताको तस्ते लेख्ने 1 प्लस आई भनेको 0.15 पावर n भनेको कति हुन्छ n भनेको 2 हुन्छ अर्थात 1000 जस्ताको तस्ते लेख्ने प्लस इन्टु 1 प्लस 0.15 भनेको 1.15 को पावर 2 हुन्छ कति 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 आउँछ ल भन्नुस् टोटल गरेर कति आउँछ 1210 हजुर 1210 ठ्याक्कै 1210 हो ल 1210 आयो यसले भन्न खोजेको चाहिँ मैले 1000 डिपोजिट गरेँ भने 2 वर्षपछि कति हुन्छ ल भन्नुस् 1210 रुपैयाँ हुन्छ नम्बर 1 को काम सकियो उसले के निकाल्न सोचेको थियो प्रेजेन्ट भ्यालु दियो फ्युचर भ्यालु निकाल्ने हो फ्युचर भ्यालु दियो भने प्रेजेन्ट भ्यालु निकाल्ने प्रेजेन्ट भ्यालु दियो भने फ्युचर भ्यालु निकाल्ने नम्बर 1 को काम सकियो नम्बर बी मा जाउँ अब नम्बर ए उसले के भनेछ हेर्नुस् ₹3000 ड्यू गरे अब सुन्नुस् त क्वेशनमा निडेड ड्यू र प्रमिस भन्ने वडान त के हुन्छ फ्युचर भ्यालु यानी के रहेछ त्यो त्यसो भए फ्युचर भ्यालु रहेछ फ्युचर भ्यालु यानी कि एफबी रहेछ फ्युचर भ्यालु एफबी कति छ भन्नुस् 3000 रुपैयाँ छ 3000 जस्ताको तस्तो लेख्ने हो त्यसपछि ड्यू फर 5 इयर्स ड्यू फर 5 इयर्स यानी कि टाइम टाइम यानी कि n कति छ भन्नुस् n भनेको 5 इयर्स n भनेको 5 इयर्स एट द रेट अफ 10% पर एनम रेट यानी कि हाम्रो इन्ट्रेस्ट रेट यानी कि आई इक्वल के गर्ने 10% दैट इज के गर्ने 0.10 गर्ने अब सुन्नुहोस् अहिले फ्युचर भ्यालु दिएको छ के सोध्यो होला हामीलाई प्रेजेन्ट भ्यालु यो ए को पनि 1322.5 आउँछ ए को पनि 1322 भन्नुभयो हजुर 1322.5 1322.5 मिस्टेक गर्नुभएछ कसले हो पनि ल ठीक छ अब सोध्यो हाम्रो प्रेजेन्ट भ्यालु जस्ताको तस्तै लेखौं प्रेजेन्ट भ्यालु यानी कि पीबी यसले अब पीबी सोधेको छ अब फर्मुला सबै कुरा दिएको छ फ्युचर भ्यालु दिएको छ प्रेजेन्ट भ्यालु सोधेको छ प्रेजेन्ट भ्यालु नै लेख्ने हो अब के गर्ने प्रेजेन्ट भ्यालु बराबर फ्युचर भ्यालुलाई माथि लेख्ने फ्युचर भ्यालुलाई माथि लेख्ने डिवाइडेड बाइ के गर्ने 1 प्लस आई को पावर n लाई तल लेख्ने फ्युचर भ्यालुलाई माथि लेख्ने 1 प्लस आई को पावर n लाई तल लेख्ने त्यसपछि फ्युचर भ्यालु भनेको हाम्रो 3000 जस्ताको तस्तै छ डिवाइड बाइ 1 प्लस आई भनेको इन्ट्रेस्ट रेट हाम्रो कति छ हेर्नुस् 10% छ 0.10 को पावर n भनेको नम्बर अफ इयर 5 वर्ष छ 5 लाई जस्ताको तस्तै लेख्ने अब भनेपछि 3000 जस्ताको तस्तै 1 प्लस 0.10 को पावर 5 भनेको 1.6105 आउँछ यो कति हुन्छ ल भन्नुस् कति हुन्छ खै त निकाल्नु न यार तपाईहरु कति हुन्छ यो 1860.77 ओके ल 1862.77 यही हो कति आउँछ डिपी सर त्यति नै हो ल अनि भन्नुपर्छ नि त तपाईहरुले खै त कोही बोल्नु न तपाईहरु त्यति नै आउँछ सर त्यति नै आउँछ मेरो अलि ल ठीक छ ल भइहाल्यो यति त हामीले यहाँसम्म त अघि पनि गरेका थियौं ए र बी को त हामीले गरि पनि सकेका थियौं यति आयो कि आएन ल भन्नुस् त यति आयो कि आएन अब सुन्नुस् नम्बर सी को सबैभन्दा इम्पोर्टेन्ट चाहिँ नम्बर सी को हो क्या ए र बी को त हामीले गरि नै सकेका थियौं नम्बर सी मा उले के भन्छ भने रिडु पार्ट ए एन्ड बी पार्ट ए र बी लाई गर्नु अरे रिडु पार्ट ए एन्ड बी इफ द इन्ट्रेस्ट इज पेड सेमी एनुअली रे अब सुन्नुस् इन्ट्रेस्ट जस्तै सेमी एनुअली भनेको अर्धवार्षिक रूपमा तिर्ने छ अरे इन्ट्रेस्ट यदि अर्धवार्षिकमा तिर्छ भने तपाईको यसको भ्यालु कति हुन्छ अरे एउटा ए नम्बरको निकाल्नु अर्को बी नम्बरको निकाल्नु यो त अघि हामीले गरिसकेका छौं यसलाई टाउको दुखाइराख्नु पर्दैन अब नम्बर सी मा चाहिँ जाउँ अब नम्बर सी मा के भन्छ भने इफ द इन्ट्रेस्ट इज पेड सेमी एनुअली एउटा सानो नोट लेखौं त गर्न सजिलो हुन्छ त्यसपछि नोटमा इफ द इन्ट्रेस्ट इज पेड इफ द INTEREST interest is paid semi-annually यदि
अर्धवार्षिक रूपमा तिर्यो भने के हुन्छ सेमी एनुअली तपाईको सुन्नुस् इफ द इन्ट्रेस्ट इज पेड सेमी एनुअलीमा तिर्यो भने हेर्नुस् जहिले पनि के हुन्छ भने हेर्नुस् हाम्रो फर्मुला के हुन्छ फ्युचर भ्यालु भनेको 1 प्लस आई को पावर n हुन्छ अर्थात् सरी फ्युचर भ्यालु भनेको के हुन्छ भने प्रेजेन्ट भ्यालु 1 प्लस आई को पावर n हुन्छ त्यही भएर यो इन्ट्रेस्ट र टाइमले मात्र चलाउनु हो त्यही भएर इन्ट्रेस्ट आई इक्वल टु जहिले पनि के हुन्छ सेमी एनुअल केसमा I/2 हुन्छ I इक्वल टु I/2 हुन्छ र n इक्वल टु जहिले पनि के हुन्छ n into 2 हुन्छ सर यसको लजिक के हो मलाई भनिदिनुस् न भन्यो भने मानौ एउटा यसरी टाइमलाइन बनाइदिनु यहाँ 2080 साल छ रे यहाँ 2081 साल छ रे अब उसले के भन्छ भने इन्ट्रेस्ट इज पेड सेमी एनुअली भनेको हरेक 6 महिनामा ब्याज खुवाउने भनेको जस्तै मानौ मैले वैशाख महिनामा पैसा डिपोजिट गरेको छु जेठ असार साउन भदौ असोज भनेको बिचमा पर्यो ठ्याक्कै बिचमा पर्यो कार्तिक मङ्सिर पुस माघ फागुन चैत भनेको केमा पर्यो यता छोपटी पर्यो त्यही भएर इन्ट्रेस्ट इज पेड सेमी एनुअली भनेको हरेक 6 महिना खुवाउने 6 महिना खुवाउँदाखेरि मानौ मेरो 10% ब्याज छ भने कति खुवायो त यहाँ 5% खुवायो यहाँ 5% खुवायो त्यही भएर के हुन्छ 10% खुवायो भने के हुन्छ 5% खुवाउनु भएको हुनाले I/2 गरेको तर हाम्रो n/2 किन गरेको भन्नाले 6 महिना हरेक 6 महिना पहिलो 6 महिना खुवाइयो दोस्रो 6 महिना खुवाइयो यानी कि दोस्रो 6 महिना पहिलो 6 महिना खुवाइयो दोस्रो 6 महिना खुवाइयो भने चाहिँ यहाँ एकचोटि खुवाइयो यहाँ दुईचोटि खुवाइयो भने चाहिँ यसरी तपाईको हरेक वर्ष दुईचोटि खुवाइन्छ र तपाईको आधी खुवाउनु भएको हुनाले के गर्ने I इक्वल टु I/2 n इक्वल टु n/2 अब नम्बर 1 को गरौँ ल नम्बर 1 को गरौँ नम्बर 1 मा के छ हेर्नुस् त एउटा प्रेजेन्ट भ्यालु दिएको छ कति प्रेजेन्ट भ्यालु 1000 दिएको छ त्यसपछि तपाईको टाइम दिएको छ n इक्वल टु दिएको छ 2 इयर्स अर्को टाइम दिएको छ सरी रेट दिएको छ इन्ट्रेस्ट रेट इक्वल मानौ 15% दैट इज के गर्ने 0.15 गर्ने अब सोधेको छ फ्युचर भ्यालु अब फ्युचर भ्यालु कसरी निकाल्नु ल भन्नुस् अहिलेको जस्तै यो क्वेशन चाहिँ अब अहिलेको जस्तै हो फ्युचर भ्यालु इक्वल के हुन्छ फर्मुला प्रेजेन्ट भ्यालु 1 प्लस आई को पावर n हुन्छ अब सुन सेमी एनुअल भयो भने इफ सेमी एनुअली भयो भने यदि सेमी एनुअली भयो भने जहाँ जहाँ आई छ त्यहाँ I/2 गर्ने जहाँ जहाँ n छ त्यहाँ n/2 गर्ने यति गर्ने हो कुरा जम्मा यति गरिदिन्छ कुरा जहाँ जहाँ I छ त्यहाँ I/2 जहाँ जहाँ n छ n/2 अब सुरु गरिहालौं प्रेजेन्ट भ्यालु भनेको 1000 जस्ताको तस्तै लेख्ने 1 प्लस I/2 भनेको 15 छ 0.15 का मुनि के गर्ने 2 लेख्ने का मुनि n भनेको नम्बर अफ इयर 2 छ 2 into 2 लेख्ने यसरी अर्थात् सेमी एनुअलीमा 1 वर्षमा दुईचोटि खाइन्छ भने 2 वर्षमा 4 चोटि खाने हो अब गरौँ 1000 जस्ताको तस्तै 1 प्लस 0.15 का मुनि 2 भनेको 0. के हुन्छ 0.75 को पावर कति हुन्छ 4 हुन्छ भनेपछि 1000 जस्ताको तस्तै लेख्ने हो 1 प्लस 0.075 भनेको के गर्ने 1.075 को पावर के गर्ने 4 गर्ने कति आउँछ भन्नुस् त यो 1000 इन्टु 1.075 को पावर 4 गरे भने कति आउँछ यो 1.3354 1.3354 कति आधा लगाउनुस् त लास्टमा चाहिँ 1335 आयो बुझ्नु यहाँसम्म सेमी एनुअल केस बुझ्यो बुझ्यो सर ल अब नम्बर बी को एक्चुअली हेरौँ त अब त्यसै गरी सी नम्बर त हेर्नुस् यसले पार्ट ए एन्ड बी गर्नु भन्छ ए हामीले गरिसक्यौँ अब बी नम्बर एक्चुअली हेरौँ बी नम्बर कसरी गर्ने म यहाँ बी नम्बर यही गरिदिन्छु ल म बी नम्बर यही गरिदिन्छु बी नम्बर एक्चुअली हेरौँ बी नम्बर उसले कसरी गर्यो होला हेर्नुस् त बी नम्बर 3000 ड्यू भनेको छ के 3000 हाम्रो फ्युचर भ्यालु हुन्छ फ्युचर भ्यालु 3000 दिएकै छ 3000 जस्ताको तस्तै लेख्ने 4 5 इयर्स भनेको n इक्वल टु 5 n इक्वल टु 5 इयर्स n इक्वल टु 5 इयर्स दिएको छ त्यसपछि 10% पर एनम हाम्रो रेट इन्ट्रेस्ट रेट हाम्रो 10% छ दैट इज 0.10 अब निकाल्न त्यही प्रेजेन्ट भ्यालु निकाल्न सोधेको हो अब प्रेजेन्ट भ्यालु निकाल्ने प्रेजेन्ट भ्यालु इक्वल टु वाट रे प्रेजेन्ट भ्यालु इक्वल टु फ्युचर भ्यालुलाई माथि लेख्ने मुनिपट्टि 1 प्लस आई को पावर के गर्ने n गर्ने तर आई छ भने I/2 n छ भने n/2 गर्ने यसरी सेमी एनुअल केसमा गर्ने अब फ्युचर भ्यालु छ भने हाम्रो 3000 जस्ताको तस्तै लेख्ने 3000 जस्ताको तस्तै 1 प्लस आई भनेको इन्ट्रेस्ट रेट 0.10 का मुनि के गर्ने 2 गर्ने
n इन्टु भनेको 5 इन्टु 2 गर्ने यसरी अब विस्तार गर्दै यहीँनिर गर्दै जाउँ अब यसरी यहीँनिर गर्दै जाउँ 3000 जस्ताको तस्तै लेख्ने 3000 जस्ताको तस्तै लेख्ने 1 प्लस 0.10 का मुनि 2 भनेको 0.05 का मुनिपट्टि हेर्नुहोस् n इन्टु 5 इन्टु 2 भनेको 10 चोटि हुन्छ 10 लेख्ने फेरिपट्टि मुनिपट्टि 3000 जस्ताको तस्तै लेख्ने डिभाइड बाइ 1 प्लस 0.05 भनेको 1.05 को पावर के गर्ने 10 गर्ने अब फेरि 3000 जस्ताको तस्तै लेख्ने मुनिपट्टि के गर्ने 1.05 को पावर 10 1.5 को पावर 10 भनेको कति हुन्छ यो 1.6288 1.6288 गर्ने कति आउँछ ल भन्नुस् यो 3000 डिवाइड बाइ 1.6288 1841.84 ल 1841.84 ल बुझ्यो यहाँसम्म बुझियो सर ल बुझ्नु भयो है अब सुन्नुस् हामीले यतिसम्म चाहिँ हामीले गर्न सक्छौं है अब सुन्नुस् तपाईलाई म अलिकति केही वर्कहरु दिन्छु अब तपाईले अफलाइन भएर पनि गर्न सक्नुहुन्छ अब यही क्वेशन गरे मैले ल सुन्नुस् अब यहाँ मैले अलिकति मैले के गरे भने यहाँ तपाईको 350 लेखे यहाँ 400 यहाँ 2 गठन ठाउँले 12 वर्ष 15 वर्ष लेखे अब रिडु पार्ट ए एन्ड बी इफ द इन्ट्रेस्ट इज पेड सेमिएनुअली यो गर्नुस् त अहिले म अफलाइन भइदिन्छु त्यसपछि गर्नु होला है त ल अरु केही कुराहरु सोध्नुस् त तपाईले प्रतीक्षा छैन सर ल ल हुन्छ म छोड्दिन्छु ल ल म छोड्दिन्छु है त त्यसो ल हुन्छ सर हस् यो चाहिँ गर्नु होला है त यो अहिले गर्नु होला यो अहिले गरेर मलाई बुझाउनु होला ल हुन्छ सर यो चाहिँ यो